आज म ब्रासोप रोमानियाको चर्चित टम्पा माउन्टेन तर्फ जाँदैछु। यहाँदेखि माथि त्यो जुन डाँडा देखिएको छ त्यो डाँडासम्म जानको लागि चाहिँ एउटा केबल कार प्रयोग गरेर पनि जान सकिन्छ भने म भने हाइकिङ गर्दै जाँदैछु। अनि बाटोमा के कुरा भेटे र माथि पुगिसकेपछि कस्तो दृश्यहरू देखिन्छ सबै कुरा आजको भिडियोमा देखाउने छु। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी कोही अगाडितर्फ जाँदैछौँ। कति धेरै स्यास्या भयो भने नि साथीहरू, यति बेला म छु रोमानियाको ब्रासोप सिटीको ब्ल्याक चर्च भएको ठाउँमा र यहाँबाट आज चाहिँ म मेरो ब्याकग्राउन्डमा देखेको जुन चाहिँ टम्पा माउन्टेन भन्ने जुन चुचुरो डाँडा देखिएको छ त्यहाँसम्म जाने कोसिस गर्दैछु र त्यहाँबाट चाहिँ यहाँको जुन ब्रासोप सिटीभित्रको सबै कुराहरू अथवा सिटीलाई निहाल्न सकिन्छ भनेर भनिराख्नु भएको छ। सो पक्कै पनि म त्यहाँ पुगेर हेर्नेछु र सँगसँगै तपाईँहरूलाई पनि देखाउनेछु। सो मसँगै रहनु होला र रोमानियाको बुकारेस्टबाट यो ब्रासोप सिटीसम्म आइपुग्नको लागि चाहिँ बस र ट्रेनको माध्यमबाट आउने हो भने चाहिँ लगभग 3 घन्टाभन्दा अलिअलि ज्यादा लाग्न सक्छ र प्लेन हवाई उडान माध्यमबाट आउने हो भने चाहिँ यहाँ आइपुग्नलाई करिब 45 मिनटसम्मको समय लाग्न सक्छ। सो यहाँबाट हामी अब माथि जाँदैछौँ भन्दा पनि म मात्रै आज छु, एक्लै जाने कोसिस गर्छु। सो के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। सो अब यहाँबाट अगाडि बढ्नको लागि चाहिँ पक्कै पनि यहाँबाट सिधै अगाडि जान खोज्दैछु म, किनभने यहाँदेखि माथि त्यो जुन डाँडा देखिएको छ त्यो डाँडासम्म जानको लागि चाहिँ एउटा केबल कार प्रयोग गरेर पनि जान सकिन्छ भने अर्को चाहिँ यहाँ कतानिरबाट बाटो छ है। सो त्यो बाटोबाट चाहिँ हाइकिङ गरेर जान सकिन्छ भनेर चाहिँ यहाँ मैले जानकारी पाएको छु। सो त्यही अनुसार चाहिँ म आज हाइकिङ गरेर जाने कोसिस गर्दैछु, किनभने म एक्लै छु। यति बेला लगभग साँझको समय भइसकेको छ। कति समय लाग्छ हेरौँ। पक्कै पनि म त्यहाँ पुगेर फर्किने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल यो चाहिँ ब्ल्याक चर्च भएको एरिया है त। ल यति बेला चाहिँ म ठ्याक्कै यो डाँडाको फेदी एरियामै आइसकेको छु। अब भने यहाँ अगाडि कतैबाट सिधै यो हाइकिङ गर्ने बाटो भेटिन्छ भन्ने मलाई लागिरहेको छ। यहाँ म कतै छ हेर्दैछु है। सो तपाईँहरूलाई म देखाउँ कि अगाडि यस्तो छ है। वाउ, यति धेरै हाइटमा छ। यहाँ पुगेर अब के देख्न सकिन्छ, के देखिन्छ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउने नै छु। सो त्यही भएर आजको भिडियो चाहिँ फुल हेर्ने गर्नु होला है त, फुल हेर्नु होला, म त्यही अनुरोध गर्छु। सो अब म यहाँ कन्फ्युज भइराखेको छु, यहाँबाट कुनपट्टि जाने हो भन्ने कुरा चाहिँ म कन्फ्युजमै छु। मलाई लाग्छ यतैपट्टि हुनुपर्छ, किनभने यतैपट्टि छ केबल कार चढ्ने ठाउँ, टिकटहरू लिने ठाउँ। सो त्यही भएर म यतै लाग्दैछु है त। ओके, कन्फ्युज हुँदै म यति बेला भने यहाँ आइपुगिसकेको छु। सो यहाँबाट नै रहेछ अब अगाडि बढ्ने है। यहाँबाट अगाडि बढ्नको लागि चाहिँ टक्कसँगले यसरी यो गेटबाट अगाडितर्फ लाग्नुपर्ने हुँदो रहेछ। सो म यहाँबाट अगाडि जाँदैछु अब। ओके साथीहरू, अब मैले गेट पार गर्ने ठाउँ भेटिसकेको छु। सो म यहाँबाट अब अगाडि बढ्दैछु है त। सो यहाँबाट यसरी टक्कै यो बाटोबाट अगाडि जानु पर्दो रहेछ। सो यो माथि केबल कारको लागि चाहिँ टिकट काट्ने ठाउँ पनि रहेछ भने अब हाइकिङ गर्नेको लागि पनि यहीँबाट बाटो भेटिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएको छु। सो हेरौँ कस्तो छ, हो कि होइन। पक्कै पनि म एकदम निर्धक्कसँगले यही बाटो अगाडि बढ्दैछु। अनि तपाईँहरू को हुनुहुन्छ यो रोमानियाभित्र अथवा ब्रासोपभित्र, अनि को पुग्नु भएको छ त्यो ठाउँमा, यदि पुग्नु भएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है। अनि यदि जानु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई पुरा हेरेर यही रुट फलो गर्दै अगाडि बढ्न सक्नुहुनेछ पक्कै पनि। मलाई लाग्छ मेरो भोइस त्यस्तो क्लियर आएको छैन होला, किन भन्दाखेरि अलिकति बाहिरको आवाजहरू बढी आइरहेको हुनसक्छ। मसँग माइक थियो तर त्यो माइकले त्यति धेरै क्लियर आवाज नफाकेको हुनाले मैले माइक युज गरिरहेको छुइनँ। सो हेरौँ, यहाँबाट अगाडि बढ्दैछु। अब उकालो रहेछ।
सो उकालो भनिसके पछाडि चाहिँ शरीरले पनि त्यत्तिकै थाहा पाउँछ क्या। यति बेला चाहिँ स्यास्या हुन थालिसक्यो। झन् भोइसमा त एकदमै धेरै गडबडी हुने भयो क्या, एकदम क्लियर नआउने भयो। सो मिलाएर भिडियोलाई हेर्नु होला। ल साथीहरू, फाइनल्ली माथि जानको लागि चाहिँ यो ठाउँमा आइपुग्नु पर्ने हुँदो रहेछ। सो मैले चाहिँ यो ठाउँलाई पक्रिसकेको छु र ठ्याक्कै म चाहिँ अघि चाहिँ त्यो केबल कार चढ्ने ठाउँमा पुगेको थिएँ। सो अब चाहिँ म यहाँबाट अगाडि लाग्दैछु है त। म चाहिँ एक्लै छु। सो अगाडि पनि जाँदै हुनुहुन्छ, कहाँसम्म जानुभएको मलाई त्यो थाहा छैन, तर म चाहिँ एक्लै जाँदैछु। सो यहाँ चाहिँ अब त्यही हो, अलिकति भालुहरू पाइन्छ, त्यही भएर अलिकति एक्लो हिँड्नलाई डर मर्द चाहिँ छ साथीहरू, तर केही छैन, नेपाली हो भन्नु अरे नि त होइन। सो यहाँबाट माथि जानलाई चाहिँ करिब 40देखि 60 मिनट लाग्छ भनिएको छ, तर म कति मिनटमा पुग्छु सो हेर्दै जाउँ। बाटो टोटल्ली गोरेटो बाटो छ। यसरी अगाडि म धमाधम बढ्दैछु। अब यहाँ ठ्याक्कै नेपालमा जस्तै बोट बिरुवाहरू मजाको छ है। अनि यो बोट बिरुवाहरूसँग म खेल्दै डुल्दै होइन रमाउँदै मेरो यात्रालाई अगाडि बढाउँदैछु। सो त्यो डाँडामा पुगेर मैले त्यहाँबाट देखिने दृश्यहरू निहाल्नु छ अनि सँगसँगै तपाईँहरूलाई पनि देखाउनु छ क्या होइन। पक्कै पनि तपाईँहरू मसँगै रहनुहुन्छ भन्ने आशा छ। त्यही हो, अब म एकदम मेरो हिँडाइलाई चाहिँ निकै रफ्तारमा अगाडि बढाउँछु। किन भन्दाखेरि समय अहिले धेरै नै डाँडा कटिसकेको छ। मलाई चाहिँ के लाग्यो भने त्यो ठाउँमा हाइकिङ गर्न जाँदाखेरि बेलुकीको भ्यूहरू चाहिँ अलि सुन्दर हुन्छ कि भन्ने हिसाबले म बेलुकी यात्रा गर्न खोजेको हो। यहाँ यो बोर्डमा के देखाइएको छ सो हेर्नुहोस् है त। यो बोर्डमा चाहिँ यहाँ गर्न नहुने कुराहरू के छ भनेर देखाइएको छ। सँगसँगै यो घना जङ्गल, यो भित्र चाहिँ के पाइन्छ होइन भन्ने कुराहरू पनि यहाँ देखाइएको छ। सो मैले तपाईँहरूलाई देखाइहालेँ। अब यहाँ बाटोको रुट चाहिँ यसरी देखाइएको रहेछ है। यो भइसकेपछि हिँड्नलाई एकदमै सजिलो हुन्छ क्या, एकदमै सजिलो हुन्छ। अलिकति हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ क्या, किन भन्दाखेरि अब धेरै भयो नि त। सो म यसरी हाइकिङहरू नगरेको धेरै भइसक्यो, त्यही भएर यहाँ चाहिँ थोरै हिँड्दाखेरि पनि एकदमै गाह्रो महसुस हुन्छ क्या, गाह्रो महसुस हुन्छ। ठ्याक्कै यो भित्र छिरिसकेपछि चाहिँ मलाई नेपालको पनि अझै गाउँघरको याद आयो क्या। यस्तो ठाउँमा चाहिँ घाँस काट्न जाँदा अनि दाउरा खोज्न जाँदाको याद एकदमै आयो क्या। वाउ, शीतल हुन्छ नि यो भित्र त, एकदमै दामी शीतल हुन्छ। यहाँबाट दुईवटा बाटो रहेछ। कतापट्टि हो त बाटो? यतै होला सायद। म पनि यतै बढ्छु, उहाँलाई पछ्याउँदै जान्छु। म चाहिँ अलिकति कन्फ्युज भएर एकजना मेरो अगाडि जो हिँड्दै हुनुहुन्थ्यो उहाँको पछि उहाँलाई फलो गर्ने हुँदाखेरि चाहिँ म अलिकति कन्फ्युज हुन पुगेँ क्या। म पनि उहाँको पछि जाँदै हुँदाखेरि उता गएछु। सो तर हाइकिङको लागि भनेर चाहिँ यसरी बाटो नै चिल्लो बनिसकेको रहेछ क्या। सो अहिले चाहिँ म फेरि त्यहाँबाट रिटर्न भएँ। मैले एकजना जो यहाँको स्थानीय हुनुहुन्छ होला सायद, जो हल्का इङ्ग्लिस बुझ्नु हुँदो रहेछ, उहाँसँग मैले गफ गरेँ। उहाँ पनि कन्फ्युज हुनुभयो। त्यो हिसाबले अहिले चाहिँ म उहाँलाई यहाँको स्थानीय होइन रहेछ भनेर भन्छु होइन। उहाँ अगाडि दौडिँदै हुनुहुन्छ। सो टोटली बाटो अहिले मैले पक्रिसकेको छु। यसरी बिचमा चिन्ह पनि लगाइएको रहेछ है त। सो यहाँबाट यसरी अगाडि बढ्दैछु म। बेलुकीको समय भइसकेको छ। एकदम मजा पनि आइराखेको छ। एउटा उत्साह, एउटा जोस जाँगर भने यति आइराखेको छ है। घाम त्यहाँ पुगिराखेको छ, टक्कसँगले यता देख्न सक्नुहुन्छ। अनि टक्क यहाँबाट ब्रासअप यो माथिल्लो साइडको ठाउँहरूलाई हेर्न सकिन्छ भने हाइकिङ गर्ने रोड चाहिँ यस्तो छ।
ठ्याक्कै दामी छ एकदमै मजा आउँछ है त मजा आइरहेको छ त्यो पनि एक्लै वाउ अब कहाँ पुग्छु थाहा छैन होइन फेरि पनि एकदमै झुकिँदै भयो भने एक्लै चाहिँ छुट्टै खालको मजा आउँछ क्या आफैलाई घरि हाँस उठ्छ अनि रिस उठेको जस्तो पनि हुन्छ क्या घरिघरि चाहिँ तर केही छैन जुन चाहिँ आफूले छोड्नु चाहिँ भएन आफ्नो कहाँ हो गन्तव्य होइन त्यो गन्तव्यको लागि अगाडि चाहिँ बढी नै रहनुपर्छ सो यतातिर अलिकति भालु आउने डर चाहिँ भने छ है त अब फेरि तेर्सो लागिसकेँ म अब पक्कै अब चाहिँ पुग्छु किनभने यसरी देखाइएको छ नि त सो त्यही भएर पुग्छु भन्ने मलाई विश्वास छ यस्तो साह्रो परिन्छ है मलाई मात्रै सायद यस्तो होला अरूलाई नहुन पनि सक्छ यति धेरै स्यास्या र फ्याफे चाहिँ ल चिसो हावा पनि चल्दैछ तल ब्रास अफ सिटीको अलिकति साउन्डहरू आइराखेको छ बाइकहरू कुदेको है अनि यतापट्टि चाहिँ मेरो देब्रे साइडतिर चाहिँ वन जङ्गलभित्रबाट चराचुरुङ्गीको आवाजहरू आइराखेको छ एकातिर त्यो सुन्दैछु अर्कोतिर गाडी घोडाको आवाजहरू सुन्दैछु ल यहाँदेखि फेरि फाइनल्ली यस्तो खालको बाटो भेटियो है त यो रुखको जरो क्या बाटोमा त्यसलाई टेकेर हिँड्नु पनि त मजा आउँछ क्या तर चिप्लियो भने चाहिँ गाह्रो हुन्छ है चिप्लियो भने गाह्रो हुन्छ अब यहाँ अगाडि दुईवटा बाटो रहेछ फेरि यहाँबाट अब फेरि कन्फ्युज हुने भयो कता जाने हो यता यस्तो छ ल ए होइन रहेछ साथी हो यताबाट रहेछ टक्क अब म घाम लागेको डाँडामा निस्किन लागेको छु ल दामी छ ल साथीहरू यस्तो अँध्यारो जङ्गलभित्रबाट यसरी म बाहिर निस्केँ अनि मलाई अघि बाटो सिकाउने दोस्त चाहिँ अगाडि रहेछ ल हेर्नुहोस् साथीहरू यसरी अगाडि बढिँदैछ पछाडि मान्छे माथि पुगेर फर्किँदैछ भने हामी कोही अगाडितर्फ जाँदैछौँ कति धेरै स्यास्या भयो भने नि अब के गर्नु है गाह्रो छ यस्तै हो हाइकिङ भनेको अलिकति हिँड्दाखेरि यसरी स्यास्या अलिकति गाह्रो भएन भने मजा आउँदैन नि त सो त्यही भएर हाइकिङको मलाई चाहिँ यही नै विशेषता हो जस्तो लाग्छ क्या ल हेर्नुहोस् न बाटो चाहिँ यस्तो छ यहाँ पनि टक्क पुरै ढुङ्गा होइन पुरा नेपालतिर जस्तै छ क्या यो भित्र छिर्दा त मलाई चाहिँ ठ्याक्कै नेपालकै याद आउने क्या टक्कले हेर्नु त बाटो यस्तो छ अनि कस्तो नेपालकै याद आइरहेछ सो म अलि निकै माथि आइसकेँ यहाँदेखि अगाडि बढ्नुपर्ने हुन्छ अझै पनि अब कति माथि हो भन्ने कुरा चाहिँ यो जङ्गलभित्रको बाटोमा चाहिँ कन्फ्युज भइँदो रहेछ सो केही छैन जताततै बोट बिरुवा भएको भएर चाहिँ हिँड्नलाई चाहिँ अलिकति शीतल भन्ने चाहिँ छ है किनभने घाममा भए चाहिँ एकदमै गाह्रो हुन्छ यसरी फर्किँदै हुन्छ माथि पुगेर ल यहाँबाट त पुरा रोड बाटो जस्तो भेटियो त ठ्याक्कै साइक्लिङ गर्ने जस्तो है तर यहाँ साइक्लिङ चाहिँ गर्न निषेध गरिएको छ भन्ने कुरा चाहिँ मैले तलै थाहा पाएको छु क्या त्यही भएर खासै भेटिन्न ल साथीहरू अब बिसाउनु पर्यो
ल रोमानियामा पनि यसरी हाइकिङ गर्दा चाहिँ एकदम मजा आउँछ क्या मलाई चाहिँ ठ्याक्कै मजा लागिरहेछ आम्मा हो कहाँ यार म त नेपालमै छु जस्तो लाग्छ क्या ल फेरि अगाडि बढ्नुपर्ने हुन्छ क्या ढिलो गर्नुहुन्न हाम्रो घडीमा लगभग 5:30 पुग्न आँटिसक्यो फेरि फर्केर जानुपर्ने हुन्छ त्यही भएर फर्स्ट डेस्टिनेसन बल्ल अब चाहिँ भने यो एउटा भन्ज्याङ जस्तो ठाउँमा आइपुग्यो है त सो यहाँबाट चाहिँ यता होइन यतातर्फ अगाडि बढ्नुपर्ने हुँदो रहेछ सो यहाँबाट टक्कसँगले अगाडि बढ्दैछु म एकदमै गर्मी चाहिँ खत्रै हुँदो रहेछ है त खत्रै हुँदो रहेछ ल अब भने चाहिँ म लगभग हाइटमाथि आइपुगिसकेको महसुस भएको छ किनभने मैले यहाँदेखि देखिसकेँ कि यतापट्टिबाट है अवश्य तपाईँहरूलाई देखाउँ ल साथीहरू हेर्नुहोस् है अब वाउ ल ल साथीहरू 1 घन्टाको रमाइलो हाइकिङ यात्रा पश्चात चाहिँ म यति बेला यो ब्रासअपको टाम्पा माउन्टेन भन्ने जुन हाइटमा आइपुगिसकेको छु पक्कै पनि अब यहाँबाट हामी देखिने यहाँको दृश्यहरू हेर्नेछौँ सो मसँगै रहनु होला म अब यतापट्टिबाट एउटा भ्यू देखाउँछु र त्यस पछाडि यताको साइडबाट पनि एकदमै मजाको भ्यूहरू देखिँदो रहेछ सो यो पनि देखाउने छु सो हेर्नु होला है त ल यहाँबाट चाहिँ बिस्तारै यो मुनि जानलाई चाहिँ यस्तो रहेछ है सो म अगाडि बढ्दैछु पक्कै पनि यहाँबाट केही देखिन्छ होइन यहाँको सहरलाई निहाल्न सक्छौँ हामी सो म यहाँ आइपुगिसकेको छु र यहाँबाट चाहिँ जुन अघि केबल कार हुँदै आउने चाहिँ यहाँबाट हो र जाँदाखेरि पनि केबल कारबाट जाँदाखेरि यहाँबाट परतिर पुगेर जानुपर्ने हुन्छ भनिसकेपछि यहाँबाट अब यहाँको सुन्दर सहरलाई हेर्नेछौँ है त कस्तो छ सो क्यामेराले कतिसम्म कैद गर्न सकिन्छ पक्कै पनि सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्छु हेर्नुहोस् ल सो एकदमै खतरा देखिन्छ है त यहाँबाट चाहिँ सो अब म फेरि उताको साइड देखाउँछु है त कस्तो देखिन्छ म यहाँबाट उतापट्टि जान्छु फेरि एकदमै त्यहाँ चाहिँ यसरी जियोस् यो मान्छे लडिन्छ भनेर जुन छेकिएको छ त्यो छेकिएको छैन त्यो चाहिँ खुल्ला छ जुन चाहिँ त्यो डिलमा गइसकेपछि पनि आहा पुरै आङजिरिङ्ग हुने गरेको छ सो यहाँबाट यतापट्टि हो ल यता हेर्नुहोस् त टक्क मान्छेहरू बसेर यहाँबाट सहरलाई निहालिराख्नु भएको छ सो म पनि यहाँबाट देखाउने कोसिस गर्छु है त ल साथीहरू आज भने चाहिँ अब फाइनल्ली मैले यहाँको डाँडा घुमाइसकेको छु म पनि घुमिसकेको छु तपाईहरुलाई के कस्तो लाग्यो आजको भिडियो सो भिडियोलाई एक लाइक गरिदिनु होला र यदि मन पर्यो भने कमेन्ट पनि गर्नु होला र शेयर पनि गरिदिनु होला र सब्स्क्राइब गरेर सँगै रहनु होला हामी अर्को भिडियोमा पुनः भेट्ने छौं आजलाई भने बाइ बाइ सँगै म पनि अब फर्किदै छु टेक केयर सबैजनालाई बाइ बाइ